As we have completed our AutoCAD class and we are into learning SketchUp 3D now. हामीले चाहिँ के पढ्यौं सुरुमा भन्दाखेरि सुरुमा AutoCAD पढ्यो. AutoCAD मा चाहिँ हामी सबै 2D मा काम गर्यौं. प्लान बनायौं 2D मा, एलिभेसन बनायौं 2D मा. जुन चाहिँ हामीले केमा स्पेसिफिक केमा गएर गर्यौं एनबीसी को अन्डर बसेर एमआरटी को अन्डर बसेर बाइलज को अन्डर बसेर हामीले चाहिँ म्युनिसिपालिटीमा कसरी हाम्रो नक्सा पास हुन्छ म्युनिसिपल ड्राइङ कसरी बनाउँछ त्यो चाहिँ हामीले सिक्यौं. अब चाहिँ वी आर इन्टु लर्निङ स्केचअप 3D. नामले भनिरहेछ इट्स अ 3D सफ्टवेयर है. अब लेट मी शेयर माय स्क्रिन. ओके, स्क्रिन शेयर भइरहेको छ. समबडी अनम्युट एन्ड स्पीक अप प्लिज. हेलो भइरहेछ दाइ. अनि तिम्रो एटेन्डी जोइन्ड एज एटेन्डी छ हैन सबै? यहाँ माथि लेखे छैन यु हेभ जोइन्ड एज एटेन्डी भनेर? छैन एकैछिन है त. डिभाइस सेटिङ कहाँ हुन्थ्यो रे? मैले कहाँ गएर बनाउँथे? ब्याकग्राउन्ड त्यो सो पार्टिसिपेटबाट दाइ. कार्य सो पार्टिसिपेट्सबाट. ए हो, म्यानेज परमिसन. एकैछिन एटेन्डी गराइहाल्छु यहाँ त, नत्र ख्याल ठट्टा गर्ने सबैले एकअर्कालाई निकालिदिने सिस्टम हुन लाग्यो. ओके, वाइस प्रेसिडेन्ट ओन्ली मी भयो. अब देखायो होला हेर्नुहोस् त. भयो दाइ. ओके फाइन. ल लेट्स स्टार्ट है त. हामीले चाहिँ के गर्यौं भन्दाखेरि स्केचअप सुरुमा सबैले एकचोटि खोलौँ है. स्केचअप चाहिँ खोलिराखौँ. स्केचअप मेरो चाहिँ 2020 छ, आफ्नो जुन भर्जन छ त्यो चाहिँ खोलिराखौँ है. अनि यहाँ चाहिँ यो अगाडि चाहिँ इन्चेस एन्ड फिट वाला छ. यहाँ सुरुको सिम्पल छ नि त्यसमा सेलेक्ट गर्ने. मेरो चाहिँ यसरी आउँछ. हजुरहरूको अलि पुरानो भर्जन छ भने यसरी आएको हुन सक्छ. यो सिम्पल इन्चेस एन्ड फिटमा क्लिक गर्ने है. देन स्केचअप को विन्डो खुल्छ. ठीक छ. यहाँभन्दा अगाडि चाहिँ पहिला हल्का ब्रिफ हिस्ट्री पढौँ है हामीले. ठीक छ. आई विल वेट फर 30 सेकेन्ड. सबैले स्केचअप खोल्नुहोस् है. खोलिसकेपछि सिम्पल इन्च र फिटमा क्लिक गर्ने. त्यो फर्स्टको अप्सन सिम्पल वालामा क्लिक गर्ने. देन यु विल गेट दिस स्केचअप विन्डो. ओके ल ठिक छ. आई होप सबैले खोल्नुभयो. ठीक छ. हामीले के पढ्यौं रे? यो सुरुमा एउटा पढ्यौं क्याड पढ्यौं हैन हामीले. अटो क्याड पढ्यौं. अब हामी आउँछौं स्केचअप. स्केचअप हो यो प्लस रेन्डरिङ. दिस इज अ न्यू टर्म रेन्डरिङ है. ठीक छ. अटो क्याडमा हामीले के पढ्यौं? 2D मात्र पढ्यौं. 2D पढ्यो हामीले अटो क्याडमा. म्युनिसिपालिटी ड्राइङको बेस गरेर 2D पढ्यौं. यो चाहिँ फुल 3D सफ्टवेयर हो. यसमा पनि 2D गर्न त मिल्छ तर हामीले 3D को लागि युज गर्छौं. जस्तै एउटा अटो क्याडको प्लान यसरी हेर्दा त नर्मल मान्छेले के बुझ्छ र? यसरी हेर्दा त्यो के हो भन्ने हुन्छ नि. इट डजन्ट लुक के भन्छ गुड इनफ इन अ लेमन टर्म के. जसरी सिम्पली हेर्दाखेरि बुझ्दैनौँ हामीले. तर यो स्केचअपबाट गराएपछि चाहिँ जस्तो घर देखिन्छ बाहिरबाट हामीले घर कस्तो देख्छौँ. हामी चाहिँ सिभिल इन्जिनियर भएको कारणले मैले चाहिँ अहिले घरमै गरेर फोकस गर्छु है. यो अरु 3D जे पनि बनाउन सकिन्छ. नट बोल्ट बनाउन सकिन्छ, बाइक बनाउन सक्नुहुन्छ, पहाड चरा जे पनि बनाउन सकिन्छ. एज वी आर सिभिल इन्जिनियर्स मैले चाहिँ घरलाई गरेर फोकस गर्छु. ठीक छ. अब यो चाहिँ 3D सफ्टवेयर हो हाम्रो स्केचअप चाहिँ. अटोक्याडमा दुनियादारी रुल पढिए थियो के एमआरटी एनबीसी सबै कुरा. स्केचअपमा देयर आर नो रुल्स. यु आर फ्री. यु हेभ योर अन इमेजिनेसन. के भन्छ अब
छँदै छैन क्या यसमा, लिमिटै छैन, जति जे सोच्न सक्नुहुन्छ। हजुरलाई इन्टेरियर डिजाइन मनपर्छ घरको, कुनै एउटा स्पेसिफिक रुमलाई लिएर बनाउन सक्नुहुन्छ, फुल घर बनाउन सक्नुहुन्छ। अनि हजुरले अब के पार्क डिजाइन मनपर्छ भने एउटा ठुलो पार्क बनाउन सक्नुहुन्छ। पुरै गर्दाखेरि 3D मा हजुरलाई जे मनपर्छ त्यो चाहिँ हामीले स्केचअपमा बनाउन सक्छौँ। एज वी आर सिभिल, हामीले चाहिँ बिल्डिङमा बसेर स्केचअप सिक्छौँ। स्केचअप भनेको चाहिँ यही सफ्टवेयर हो। हेर्नुहोस् यहाँ स्केचअप छ नि, यसले चाहिँ हामीलाई 3D मा बनाउन हेल्प गर्छ। अर्को कुरा चाहिँ यहाँ रेन्डरिङ भन्ने कुरा आछ है। जस्तै के हुन्छ भन्दाखेरि हामीले ल मैले स्केचअपमा एउटा यो मोडल बनाउन पर्दैन है। मैले यो त के हो देखिएछ नि, यसको फिनिस राम्रो छ र ओरिजिनल जस्तो देखिएछ र यो छैन, के हो जस्तो देखियो। जस्तै मैले अब वुड रे, ल यो वुड मटेरियल हाले नि, ढुङ्गा जस्तो त देखियो, के अरे वुड जस्तो, काठ जस्तो त देखियो, बट इट इज नट लुकिङ रियल। यसलाई रियलमा कन्भर्ट गर्ने प्रोसेसलाई चाहिँ रेन्डरिङ भन्छ। स्केचअपमा हामीले प्रोसेस चाहिँ बुझ्नुहोस् है, यो कुरा मैले जुन हजुरलाई भनिरहेको छु इट हेज नेभर बिन टट इन हाम्रो कलेज बिफोर। यो चाहिँ अब थाहा पनि थिएन, कतिलाई थाहै थिएन। हामीले चाहिँ अहिले यो स्केचअप हजुरले अहिले थाहा पाउनुभएछ रेन्डरिङ के हो, कसरी काम गर्दा थाहा पाउनुहुन्छ भने पास आउट हुँदासम्म हजुरसँग यस्तो राम्रो यो क्याडको सिक्नुहोस्। क्याड सिकिसकेपछि 1 हप्ता टाइम दिएँ नि मैले, सिधै स्केचअप किन नसिकाएको भन्दाखेरि कतिलाई प्लानहरू भिजुअलाइज हुँदैन, प्लान बुझ्न पर्यो नि त। प्लान बुझाएपछि बल्ल हामीले 3D घर बनाउन सक्छौँ। त्यो गरिसकेपछि अटोक्याडबाट हामीले प्लानको भिजुअलाइजेसन भयो, स्केचअपले चाहिँ 3D सबै 3D मा बनाउँछौँ। अहिले हजुरले स्केचअप र रेन्डरिङ बुझेर अहिलेदेखि प्र्याक्टिस गर्न थाल्नुभयो भने जब हजुर पास आउट हुनुहुन्छ यु विल ह्याभ अ भेरी गुड नलेज अफ बिल्डिङ। यसपछि अब मैले सुरुको क्लासमा भने त्यसपछि स्ट्रक्चर एनालाइसिसतिरको कुरा आउँछ। यो चाहिँ हजुरको इन्जिनियरिङ फर्म हुन्छ नि त्यस्तोमा माग्छ कि यो कुराहरू, अटोक्याडको स्किल, स्केचअपहरूको स्किल, त्यस्तो कुराहरू चाहिँ माग्छ। जस्तै स्केचअप भनेको यसमा स्केच भयो होइन, तर रेन्डरिङ भनेको चाहिँ यसलाई रियल लुक दिनेलाई रेन्डरिङ भन्छ। एउटा यहाँ हेर्नुहोस् है, रेन्डरिङ फेरि सफ्टवेयर यो स्केचअपमै हुन्छ तर अर्को सफ्टवेयर इन्स्टल गर्नुपर्छ, त्यसको बारेमा चाहिँ हामी पछि कुरा गर्छौँ। अहिले चाहिँ स्केचअपमा बनाउन सिक्छौँ र रेन्डर कुरा गर्छौँ। यहाँ हेर्नुहोस् है, जस्तै यो चाहिँ स्केचअप मोडल हो, यो छ नि यो स्केचअप मोडल हो। यो रियल त 3D त रियल देखेछ, हेर्नुहोस् इट इज लुकिङ गुड इन कम्पेरिजन टु 2D अटोक्याडको प्लान। 3D देखेछ, मान्छेले जस भिजुअलाइज गर्न सक्छ यसरी यो 2 तला घर रहेछ, यसरी यताउति यो कोठाहरू रहेछ भन्नु, बट इट डज नट लुक रियल। राम्रो देखे छैन के हो, बुझ्नुभयो। स्केचअपमा मैले बनाए जस्तै अघि नै यस्तै देख्यो तर इट डज नट लुक रियल। यसलाई हामीले रियलमा कन्भर्ट गर्ने भनेको प्रोसेसलाई रेन्डरिङ हो। जस्तै यो घर हेर्नुहोस्, यहाँ हेर्नुहोस् त यो घर, इट लुक्स असम हो कि नै, रियल देखेछ नि, पुरै लाइटहरू यताउति घर, दिस लुक्स सो रियलिस्टिक। यसलाई चाहिँ रेन्डरिङ गर्छ। भनेपछि प्रोसेस के रहेछ भन्दाखेरि स्केचअपमा मोडल गर्छौँ र एउटा सफ्टवेयर इन्स्टल गर्छौँ, रेन्डर सफ्टवेयर। धेरै छन् रेन्डर सफ्टवेयर, त्यसको बारेमा हामी अहिले कुरा गर्छौँ। त्यो रेन्डर सफ्टवेयर इन्स्टल गरेर यसलाई चाहिँ रेन्डरिङ गर्छौँ। रेन्डरिङ प्रोसेस चाहिँ अब कस्तो हो भन्दाखेरि यसलाई जस्ट सिम्पली रेन्डर हुन्छ यो, अनि फोटो एडिट गरे जस्तै, फोटो एडिट गरे जसरी गरेर अनि यो हामीले यस्तो यो मटेरियलहरू हालेर, यहाँ हेर्नु सबै बनाएको घाँस छ, यहाँ यो बुसेसहरू छ, लाइट छ, यसलाई चाहिँ रेन्डरिङ भन्छ। ठिक छ, अहिलेसम्म बुझियो स्केचअप र रेन्डरिङको प्रोसेस। यो धेरैलाई थाहै थिएन, थाहै हुँदैन, लाइक अब के हो रेन्डरिङ भनेको यताउति थाहै हुँदैन। जस्तै हेर्नुहोस् यो अर्को मोडल, यो नि स्केचअप हो, इट लुक्स गुड, 3D मा राम्रो देखेछ, बुझ्जे हो यो जस यो घर हो यसरी गर्न, बट इट डज नट लुक प्रपर, रियल देखेन नि। अब हेर्नुहोस् यहाँ रेन्डर गरेको कुराहरू एकदम रियलिस्टिक देखिन्छ कि। जस्तै यो घर अहिले लोडी हेर्नुहोस्, रियल देखेन, यो मोडल त स्केचअपमै गरेको, यो सब बनाउनु पर्छ स्केचअपमै। यो यस्तो यो सिँढी यो घर सबै स्केचअपमा बनाउँछौँ अनि हामी रेन्डर गर्छौँ। रेन्डरिङमा चाहिँ हामी पछि आउँछौँ, पहिला चाहिँ बेसिक सिक्नु पर्यो। ठिक छ, क्याड बुझियो, स्केचअप बुझियो, रेन्डरिङ बुझियो होइन। रेन्डरिङ चाहिँ हामी पछि आउँछौँ किनकि पहिला स्केचअपमा जसरी पनि मोडल गर्नुपर्छ। मोडल भनेको चाहिँ जस्ट बनाउने कि स्केचअपमा। यो जस्तै मैले एउटा यो
रेक्टेङ्गल बनाएँ नि, यस्तोलाई मोडल भन्छ। अब मैले यसलाई डिलिट गरेँ एकछिन। अब चाहिँ स्केचअपको इन्ट्रोडक्सन लिएको मैले त यतिसम्म आउँदाखेरि चाहिँ मैले फेरि भने स्केचअप इज अ फ्री टुल। यहाँ केही ल छैन, जस्तै हाम्रो उतातिर थियो नि अब 144 स्क्वायर फिटको भित्र हुनपर्छ यताउति, यसमा चाहिँ केही पनि ल छैन स्केचअपमा। यु क्यान ड्र एनिथिङ, यु क्यान मेक एनिथिङ। तर बिल्डिङ बनाउँदा छ भने फेरि रियल चाहिँ हुनुपर्छ। सपोज अब एउटा बिल्डिङ बनाउँदाखेरि पिलर र पिलरको ग्याप 14 फिट छ, अब यहाँ ल्याएर 140 फिटमा हानेर भएन, किनकि हाम्रो प्लानबाटै बिल्डिङ बनाउँछौँ। त्यो प्लानमा त पिलरहरू देखेको हुन्छ, पिलर भनेको कलम जुन हुन्छ नि, कलम हो त्यो त देखेको हुन्छ। त्यही अनुसारले के भन्छ स्केल चाहिँ मिल्नु पर्यो। अब जे पनि बनाउन मिल्छ भन्दैमा फेरि 140 फिट टाढा पिलर बनाइदिने, रियलिस्टिक चाहिँ हल्का हुनु पर्यो। बट इट्स योर इमेजिनेसन। एउटा कुरा हेरौँ है त हल्का मोटिभेसनको लागि, स्केचअपको लागि। स्केचअप र रेन्डरिङ मेरो फेभरेट स्केचअप रेन्डर आर्टिस्ट हो। यो चाहिँ घर होइन है, उनले चाहिँ वक थ्रु बनाएन। एउटा साउन्ड त नआउला, एड पो आयो त, एकैछिन है। हेर्नुहोस् है, यो चाहिँ स्केचअपमा मोडल गरेर रेन्डर गरेको है। रेन्डर सफ्टवेयर धेरै छन्, त्यो चाहिँ स्केचअपमा मोडल गरेर हामीले रेन्डर गर्छ। हेर्नु है, इट लुक्स रियलिस्टिक हो कि नै। यु क्यान सिम्पली क्रिएट यो सब। हेर्नुहोस् यहाँ, यो घर, यो रुख, यताउति, यो सबै कुरा मोडल गरेको केमा, स्केचअपमा। अनि त्यसपछि यसलाई प्रोफेसनल लुक दिन रेन्डर गरेको। यस्तै छ, हि जस्ट वक्स के। यहाँ सिम्पल मान्छे यस्तो हुन्छ यसको प्रोसेस चाहिँ। म चाहिँ यो हजुरहरूलाई लिङ्क पठाइदिउँला हाम्रो मेसेन्जर ग्रुपमा, जस्ट एउटा कस्तो हुन्छ स्केचअप रेन्डर भनेर। फेरि अब हजुरले भन्नुहुन्छ हामी सिभिललाई किन चाहियो यो स्केचअप रेन्डर, यो त काम छैन, त्यो हिँडेको बनाएर के काम भनेको। कन्सल्टेन्सीहरूमा जुन घर हजुर देख्नुहुन्छ नि, फेसबुक एडमा पनि देख्नुभयो होला, जुन घरहरू देखिन्छ रियलिस्टिक घर, त्यो चाहिँ यही स्केचअप र रेन्डर गरेरै बनाउने हुन्छ। अनि त्यही माथि यो एउटा यस्तो राम्रो टुल हो, यसबाट जे पनि बनाउन सक्नुहुन्छ हजुरले। अब सिभिललाई नचाहिएला रे पछि भविष्यमा हजुरहरू अब यसबाट मोडल गरेर कोही इरिगेसनमा जानु छ भने इरिगेसन प्लान्टको मोडल बनाउन सक्नु होला रे। एउटा इरिगेसन प्लान्ट कसरी भन्छ, और के भन्छ सेनिटरी स्टेसन कसरी भन्छ, यताबाट पानी आउँछ, ड्यामले राख्छ, अनि त्यसपछि हाइड्रो पावर प्लान्ट कसरी बन्छ, ड्यामहरू सबै मोडल गरेर देखाउन सक्नु होला। एनिमेसनको लागि चाहिँ यो स्केचअप र रेन्डर सिक्दाखेरि इट्स अ भेरी गुड थिङ एन्ड इट इज नट सो हार्ड। प्र्याक्टिसले सबै सिकिन्छ। अटोक्याडबाट त्यो बनायो अनि यसबाट रियलिस्टिक लुक दिँदाखेरि चाहिँ हामीलाई धेरै फाइदा हुन्छ। ठिक छ, यो गरिसकेपछि चाहिँ अब हामी यो स्केचअप यो फ्रेमलाई बुझौँ है। ठिक छ, स्क्रिन त ठिक छ हैन? ओके, इट्स माई कम्पल्सन टु टेक दिस है, डोन्ट माइन्ड। या ओके, ल अब हामी स्क्रिनलाई बुझौँ है यसको। सबैले यस्तो गर्नुहोस्, एउटा पेपरमा, अब पेन्टबाट बुझाइदिन्छु है म। यो पेपरमा यो बक्सा बनाउनुहोस्। कम अन, मेक इट अन योर पेपर। बक्सा बनाउनुहोस्। यसलाई चाहिँ कसरी डिभाइड गर्नुहोस् भन्दा, यो चाहिँ यही अघि देखिरहेकै स्क्रिन हो है हाम्रो। ल यसरी बनाउनुहोस् त बक्सा सबैले। आई एम मेकिङ दिस विथ यु गाइज सो द्याट आई क्यान रिलेट द टाइम है। सबैले गर्नुहोस्। ठिक छ, यो कम्पार्टमेन्ट, यति कम्पार्टमेन्ट बनाउनुहोस्। कम्पार्टमेन्ट बनाउनु। यो चाहिँ किन मैले यसरी यो काका के हो भनेर भनेको भन्दाखेरि, बिकज फ्युचरमा केही प्रब्लम आउँदाखेरि हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ कि सफ्टवेयर चलाएर जानेर मात्र भन्दा नि काकालाई के भन्छ। सपोज हजुरको यो मिसिङ छ अरे, गुगलमा डाइरेक्ट टाइप गर्न मिल्यो नि, यसलाई ट्रे भन्छ,
ट्रे टुल मिसिङ, हाउ टु अनहाइड ट्रे टुल भनेर सिम्पली हान्न सक्यो नि। सानसानो कुराले मेजर प्रब्लम के भन्छ डेभलप गर्न सक्छ। त्यही भएर चाहिँ यो सानसानो बेसिकबाट सिक्दाखेरि चाहिँ राम्रो हुन्छ। यसलाई चाहिँ अब नोमेनक्लेचर दिउँ है त। यसलाई ट्रे लेख्नुहोस्, TRAY ट्रे, जुन भनेको कुन हो, यताको यो सानो डिफल्ट ट्रेवाला। यो आ छैन भने अहिले हाइड छ होला, अनहाइड गर्न सिकाइदिन्छु। यसलाई ट्रे लेख्नुहोस्, TRAY ट्रे लेख्नुहोस्। ठिक छ, यो बनाउनुहोस् है सबैले। मैले भनिहालेँ पछि फ्युचरमा सानसानो कुरा यताउति हुन्छ अनि त्यो खोज्दा खोज्दा झ्याउ हुन्छ। अनि ठ्याक्क त्यो नाम हानेर हाउ टु अनहाइड ट्रे अर हाउ टु हाइड ट्रे त्यस्तो गर्न सकिन्छ नि त। यसलाई लेख्नुहोस् टुल बार। टुल बार भनेको कुन हो, यो माथिको ठाउँ, यो माथिको ठाउँ। टुल बार लेख्नुहोस्। फर्स्ट दिन बोरिङ लाग्न सक्छ, केही बनाइँदैन यस्तो यस्तो हुन्छ, बट दिस थिङ्स आर भेरी इम्पोर्टेन्ट। यो बुझेन भने वी क्यानट कन्टिन्यू इन अ प्रोफेसनल वे। टुल बार भयो, अब यताको छ नि यो यहाँ छ कि नै, हजुरको देखाएको छ कि नै, अब देखाएको छैन भने अहिले हामी देखाउने गराउँछौँ। यसलाई भन्छ लार्ज टुल सेट, LARG, लार्ज टुल सेट। एभ्रीबडी राइट इट, लार्ज टुल सेट। अनि दिस इज आवर वर्किङ विन्डो। सबैले लेख्नुहोस् है, वर्किङ विन्डो बिचको वर्किङ विन्डो। अब यहाँ हेर्दाखेरि हेर्नुहोस् टुलबार, यो माथिको टुलबार भयो। ठिक छ, यो टुलबार। लार्ज टुल सेट भनेको कुन हो, यो यताको लार्ज टुल सेट भयो। ठिक छ, वर्किङ, अब यो ट्रे भनेको कुन हो, यताको ट्रे भयो। ठिक छ, अनि वर्किङ विन्डो भनेको कुन हो, यति सबै जहाँ हामी यति काम गर्छौँ, दिस इज आवर वर्किङ विन्डो। ठिक छ होइन। यति भइसकेपछि अब यहाँ अब सेटिङ हेरौँ है अलिकति। सेटिङ डेफिनेटली किन चाहियो मैले भनिहालेँ अघि नै, जहाँ यो के भन्छ सानसानो कुरा यताउति हुँदाखेरि इट क्रिएट्स लट अफ प्रब्लम। ठिक छ, यो ट्रे हेरौँ है। ट्रेमा चाहिँ के छ भन्दाखेरि अब यहाँ ट्रे कसरी कन्ट्रोल गर्ने, यहाँ माथि विन्डोज छ। लेट्स राइट इट डाउन, कम अन, लेट्स राइट इट डाउन। ट्रे भनेर लेख्नुहोस्। अनि चाहिँ ट्रेमा कसरी जाने है, यो ट्रे त यहीँ छ, यहीँबाट सेलेक्ट गर्न सकिन्छ के चाहिन्छ। यहाँ माथि विन्डोज छ, विन्डोज छ, अनि यहाँ डिफल्ट ट्रे छ। ठिक छ, सबैले फेरि एकचोटि मैले भने यताको ट्रेलाई विन्डोजमा जाने। लेट्स राइट इट डाउन, लेट्स राइट इट डाउन। ट्रे हेडिङ लेख्नुहोस् अनि त्यसमा विन्डोज इन्टर क्लिक है, यो विन्डोज टाइप गर्ने होइन, फेरि विन्डोज यता माथि गएर क्लिक अनि फेरि लेख्नुहोस् डिफल्ट ट्रे। लेखेन भने बिर्सिन्छ है, आई एम टेलिङ यु फ्रम माई पर्सनल एक्सपिरियन्स, सबै आउने हुन्छ। इफ यु लाइक लिभ दिस, अब इक्जाम आउँछ 3-4 महिना चलाइएन भने पछि त के हो कता हुन्छ, सबै किज पनि बिर्सिन्छ। त्यही भएर अटोक्याड पनि मैले सबै लेखाएको, बिर्सिन्छ त्यो। आई एम टेलिङ यु गाइज दिस फ्रम माई पर्सनल एक्सपिरियन्स, सबै बिर्सिन्छ। अनि अगेन यु हेभ टु वर्क अन इट, के छिटो आउला त्यो छुट्टै कुरा तर बिर्सिन्छ नि त। त्यही भएर लेख्यो भने हेर्दै गर्न सजिलो हुन्छ। ठिक छ, विन्डोज डिफल्ट ट्रे, अनि त्यहाँ अब हाइड र अनहाइडको सिम्बल सिकाउँछु है म। यहाँ हाइड ट्रे छ, क्लिक गऱ्यो भने यो यताको ट्रे हटायो। ल डिफल्ट ट्रे पछि हाइड स्ल्यास अनहाइड गरेपछि आफ्नो भाषामा बुझ्ने तरिकाले लेख्नुहोस्। फेरि विन्डोज गयो, डिफल्ट ट्रे गऱ्यो, सो ट्रे गऱ्यो, ट्रे आयो। ठिक छ, आई गेस इट इज इजी। अब जस्तै ट्रेमा अब हाइड ट्रे र अनहाइड ट्रे त भयो। अब यहाँ यो टिक छ नि, हेर्नु इन्टिटी इन्फो छ, यहाँ इन्टिटी इन्फो छ। अब मैले अफ गरेँ इन्टिटी इन्फो हरायो। ठिक छ, विन्डोजमा गयो डिफल्ट ट्रे, फेरि इन्टिटी इन्फो अन गरेँ, तल आयो इन्टिटी इन्फो, तल आयो इन्टिटी इन्फो आयो नि।
त्यस्तै गरी आफूलाई कुन कुन चाहिन्छ त्यो सेलेक्ट र अनसेलेक्ट गर्न मिल्छ। यसको बारेमा चाहिँ अब कुन कुनले के गर्छ हामी चाहिँ अहिले डिटेलमा कुरा गर्दैनौँ, पछि त्यही काम लाग्दै गएपछि त्यो चाहिँ हामी एप्लिकेसनसँगै जान्छौँ। तर यो चाहिँ अब यहाँ सिकाउनलाई हाइड ट्रेले हाइड भयो ट्रे, अब ट्रे चाहिँ अनहाइड गऱ्यौँ, सो ट्रे गऱ्यौँ, तर ट्रेमा के देखाउने अब मैले यहाँ यति 1 2 3 4 5 6 7 8 8वटा यहाँ इन्फर्मेसन देखाएको रहेछ। इन्टिटी इन्फो, ट्याग्स हेर्नुहोस् है, जस्तै के रहेछ यहाँ ट्रेमा मेटेरियल्स छ एउटा, ठिक छ। यहाँ कम्पोनेन्ट्स रहेछ, अर्को स्टाइल्स रहेछ, स्याडो यसरी तलमाथि हुन्छ है, स्याडो रहेछ, सिन रहेछ, इन्स्ट्रक्टर रहेछ, ट्याग्स रहेछ, इन्टिटी इन्फो। 8वटा छ, यहाँ नि 8वटा छ। त्यसरी ट्रे म्यानेज गर्न सक्यो, ठिक छ। यो ट्रेको अप्सन मैले अब यहाँ सकेँ। फेरि एकचोटि लेखौँ, आई विल वेट फर 10 सेकेन्ड, विन्डोज डिफल्ट ट्रे। अब यता गएर हाइड और अनहाइड गर्न मिल्यो, और इन्टिटी इन्फो हामीले यहाँबाट मिलाउन सकियो। इन्टिटी इन्फो मेटेरियल जुन चाहिन्छ यो सब हेडिङ मिलाउन सकियो, ठिक छ। ट्रेको कुरा सकियो हाम्रो। अब लेट्स गो टु अब यता टुल बार है। मैले के भने अघि नै, यसलाई टुल बार भन्छ भने अघि नै, ठिक छ। यसलाई टुल बार, यसलाई के भन्छ, लार्ज टुल सेट। यो भनेको चाहिँ सबै हो नि, इरेजर, लाइन, अब आर्क, सेप्सहरू, यिनीहरू यहाँ छ सबै। यो मेजर टुल, ठिक छ। अहिले यसलाई चाहिँ अलिअलि अटोक्याडसँग एनालोगस बनाएर बुझ्नुहोस् है। जस्तै अटोक्याड, जस्तै अटोक्याडमा हुन्थ्यो नि सबै, रेक्टेङ्गल, सर्कल, लाइन, इरेजर, सबै यहाँ पनि त्यही हो, तर हल्का नामहरू फरक हुन्छ। त्यही नै हो हाम्रो अटोक्याड र स्केचअपमा। अब यो म्यानेज हेरौँ है। यसको लागि भ्यूमा जाने, टुल बार क्लिक गर्ने। अगेन आम रिपिटिङ, यु गाइज मे राइट इट डाउन। यहाँ माथि भ्यूमा जाने, view, enter, please write it down, and click on toolbars, which is the first option, ठीक छ। खुल्यो toolbar, toolbars। यो चाहिँ ट्रे पछिको छुट्टै हेडिङमा लेख्नुहोस् है, टुलबार भन्ने हेडिङ बनाएर, किनकि माथि हामीले बक्सा बनाइसक्यौँ। ट्रे पछिको छुट्टै हेडिङमा लेख्नुहोस् है। अगेन आम रिपिटिङ इट, भ्यूमा जाने, टुल बार्समा जाने। अब हेर्नुहोस् है, टुल बारमा यति धेरै कुराहरू छन्। यहाँ म जम्मा यति कुरा चेक रहेछ, 1 2 3 4वटा कुरा मात्र चेक गरेर रहेछु मैले। अब हेर्नुहोस् है, यहाँ एउटा कुरा लास्टचोटि मैले भन्दैछु, भ्यूमा जाने, टुल बार्स, ठिक छ। एउटा यो, और यता गएर राइट क्लिक गरे नि भयो। यसरी आउँछ, यो टुल बारकै कुराहरू हो। यहाँ टुल बार्स आउँछ, यही कुरा खुल्छ, नो वरिज ल, ठिक छ। यसले चाहिँ के गर्ने भन्दाखेरि कुन कुन कुरा चाहिन्छ यहाँबाट सेलेक्ट गर्नु मिल्छ। जस्तै हाम्रो यति छ नि, यो सबै यो लाइन, यसलाई चाहिँ गेटिङ स्टार्टेड भन्छ। हेर्नु, मैले अफ गरिदिन्छु, हेर्नु हरायो त्यो, क्लिक गर्नु, हजुरको गेटिङ स्टार्टेड आउँछ, हरायो आयो, ठिक छ। लार्ज टुल सेट यहाँबाट कन्ट्रोल हुने रहेछ। कुन हो लार्ज टुल सेट भनेको, यो हो नि, अफ गर्दै हरायो लार्ज टुल सेट, ठिक छ। आयो, यो चाहिँ राख्दा ठिक हुन्छ, किनकि यहाँबाट लिन सजिलो हुन्छ। यहाँ अर्को के रहेछ, स्टाइल्स, अफ गरे यो हराउँदो रहेछ स्टाइल। यसको सबै युजेसहरू हामी बनाउँदैखेरि गर्छौँ है। हियर आर हन्ड्रेड्स अफ के भन्छ कमान्ड्स, जुन चाहिँ मैले सबै भनेर सम्भव हुँदैन। जुन जुन चाहिन्छ त्यो त्यो चाहिँ हामीले कहीँ युज गर्दैखेरि बताउँछौँ। स्टाइल्स अफ, अर्को के रहेछ, भ्युज, अफ भयो भ्युज, अन भयो भ्युज, बुझ्नुभयो होइन यसको कुराहरू। यसरी कुन कुन चाहिन्छ हामीले सेलेक्ट, अब सपोज हेर्नु, यो सब सेलेक्ट गरेर नि के सबै आउँछ, यसरी आयो नि, वी डोन्ट निड दिस राइट नाउ है, ठिक छ। अब मैले यसलाई फेरि अब क्लोज गरेँ, ठिक भयो होइन। एकचोटि म एकचोटि समरी भन्छु अब हजुरलाई, ड्र्याग गर्न मिल्दैन क्या, ओके। समरी मैले फेरि भने, यताकोलाई ट्रे भयो, ट्रे कसरी सेट गर्छौँ हामीले, विन्डोमा गएर डिफल्ट ट्रेबाट हाइड र अनहाइड गर्छौँ। मैले ट्रे हाइड गरिदिएँ। फेरि भ्यूमा जान्छौँ,
टुल बार्समा जान्छौँ हामीले। ल मैले लार्ज टुल सेट पनि अफ गरिदिएँ, गेटिङ स्टार्टेड नि अफ गरिदिएँ। हेर्नु, आई हेभ लट अफ स्पेस टु वर्क। ठिक छ, पछि प्र्याक्टिस भएपछि हाम्रो चाहिँ यत्तिकै काम गर्न सकिन्छ कि टुल चाहिँदैन। ठिक छ, मैले सबै ल्याउँछु है। फेरि डिफल्ट ट्रेमा गएर ट्रे देखाएँ, यता आयो, भ्यूमा गएर टुल बार गरेँ, और यताबाट राइट क्लिक गरेर यहीँबाट सेलेक्ट गरे नि हुन्छ। यस्तो गऱ्यो, हाम्रो लार्ज टुल सेट कहाँ, यहाँ छ, आयो, यहीँबाट गेटिङ स्टार्टेड कहाँ, यहीँबाट आयो नि, एउटै कुरा खुल्छ। यहाँ आउने कुरा र टुल बारमा आउने कुरा एउटै खुल्छ है। ठिक छ, यति जानिसकेपछि चाहिँ यो चाहिँ अब लगभग हाम्रो सेट भ्याइयो। जस्तै अटोक्याडमा हामीले लिमिट के अरे युनिट, सेट, डाइमेन्सन यताउति गर्थ्यो नि, यस्तोमा केही गर्नु पर्दैन यसको, किनकि हामीले सुरुमै अब इन्चेस भन्ने, सिम्पल इन्चेस भन्ने सेलेक्ट गरिसकेछौँ। ओके, यति गरिसकेपछि चाहिँ सेट भयो। अब स्केचअपको हाम्रो वर्किङ इन्भाइरोमेन्टमा छिरौँ है त। अब लेख्नुहोस्, कमान्ड्स भनेर लेख्नुहोस् है। कमान्ड्स इन स्केचअप की जे भनेर लेखे नि हुन्छ। अहिलेसम्म चाहिँ हामीले जस्ट वर्किङ विन्डो कसरी काम गर्छ सिक्यौँ। अब चाहिँ लेट्स गो टु दि किजहरू है। किज कमान्ड जस्तै अटोक्याडको लाइन, रेक्टेङ्गल यताउति हुन्थ्यो नि, अब हाम्रो चाहिँ स्केचअपको चाहिँ त्यो कमान्डहरू सिकौँ है त। ठिक छ, यो वर्किङ विन्डो। ओके, फर्स्ट कमान्ड लेख्नुहोस्। कमान्ड्समा गएर काम पनि गर्दै गर्नुहोस् है, त्यो कमान्डमा त लेखेर फेरि यता आफूले युज पनि गर्नुहोस्। फर्स्ट कमान्ड भयो अर्बिट। यसरी घुमा छ नि, यो घुमायो कि नै सबैको, कसरी घुमाउने भन्दा यो स्क्रोल छ नि माउसको बिचको स्क्रोल गर्ने, त्यसलाई प्रेस गरेर यस्तो गर्नुभयो नि घुम्छ। माउस चाहिन्छ है, यो प्याड कि माउस प्याडबाट मिल्दैन। यो अर्बिट कमान्ड भयो, सबैले गर्नुहोस्, लेख्नुहोस् 1 अर्बिट कमान्ड। यो कमान्ड त होइन, जस्ट एउटा की भनौँ न, माउसले सेलेक्ट गर्ने अर्बिट। अनि लेख्नुहोस् अब आफ्नो भाषामा टु रिभल्भ अराउन्ड और जे भनेर लेखे नि भयो। टु रिभल्भ अराउन्ड अर्बिट है। मैले के भने फेरि माउसको यो स्क्रोल की छ नि, यसलाई थिचेर स्क्रोल डाउन और अप गर्ने होइन, प्रेस गरेर हल्लाउने। ठिक छ, यसले अर्बिट कमान्ड। इफ माउसले भएन नि, यहाँ अर्बिट कमान्ड छ माथि, क्लिक गर्ने अनि यसरी क्लिक गर्ने। तर यसरी गरेको ज्याउ हुन्छ, ढिलो हुन्छ, माउसको सेन्टरबाट यसरी घुमाउने। ठिक छ हैन, अर्बिट कमान्ड भयो। अब प्यान कमान्ड, जस्तै अटोक्याडमा हामीले हातले यसरी हल्लाउँथ्यौँ नि, लेख्नुभएको छ, हल्लियो। अर्बिट र प्यानको डिफ्रेन्स बुझ्नु है। सेकेन्ड अप्सन लेख्नुहोस्, सेकेन्ड पोइन्ट PAN, टु मुभ भनेर। अब जे बुझ्नुहुन्छ त्यसरी आफ्नो भाषामा लेख्नुभयो हुन्छ। जस्तै अब अर्बिट यो भयो, प्यान यो भयो। प्यान कसरी गर्ने, एउटा अप्सन यहाँ छ, प्यान अप्सन क्लिक गर्ने, माउसले यसरी हल्लाउन सक्यो। बट द बेटर अप्सन इज अर्बिट केले हुन्थ्यो अरे, अर्बिटको त्यो स्क्रोल गर्ने दबाउने अनि सिफ्ट दबाउने। सिफ्ट दबाएपछि प्यानमा कन्भर्ट हुन्छ। सिफ्ट चाहिँ कहाँबाट दबाउने, किबोर्डबाट है। अर्बिटको यो घुमाउने, यसले अर्बिट गर्नेले प्रेस गर्ने अनि सिफ्ट गरेपछि प्यानमा कन्भर्ट हुन्छ। अनि माउस हल्लायो भने प्रेस गरिराख्नु पर्यो अर्बिट कमान्ड, फेरि जान्छ। अर्बिटको सेन्टर क्लिक गर्ने अनि यता सिफ्ट गरेपछि यो चाहिँ प्यान हुन्छ। अनि एउटा कुरा चाहिँ, जस्तै यो चाहिँ डिफिकल्ट लाग्न सक्छ किनकि हाम्रो हात अटोक्याडमा बसेको हुन्छ। अब यता स्केचअप आउँदाखेरि मलाई पनि कहिले कहिले कन्फ्युजन हुन्छ। जस्तै अब अटोक्याडमा सी हान्यो भने उता के भन्छ सर्कल आउन सक्छ, यता सी हान्यो भने कपी आउन सक्छ, केही डिफ्रेन्ट आउन सक्छ। त्यही भएर चाहिँ हल्का त्यो दुईवटा डिफ्रेन्ट सफ्टवेयर भएको कारणले मिस्टेक आउन सक्छ। जस्तै अब हजुरले यहाँ सिफ्टको सिफ्ट चलाइराख्नुभयो भने अटोक्याडमा नि अटोमेटिकली सिफ्टमा जान्छ हात, अनि सिफ्ट गएपछि उतातिर 3D मा कन्भर्ट हुन्छ ड्रइङ। अनि त्यसरी चाहिँ मेसअप हुनसक्छ। त्यो चाहिँ अब प्र्याक्टिसले गर्दा हल्का केयरफुल भएर त्यो चाहिँ मिस्टेक भन्दा नि अब त्यस्तै हुन्छ धेरै चलाइराखिसकेपछि। अब अर्बिटको कुरा भयो, सिफ्ट दबाएर अर्बिट गरेर प्यानको कुरा भयो है। ठिक छ, अनि यो अब जुम इन जुम आउट लेख्नुहोस्। थर्डमा जुम इन स्ल्यास आउट लेखे भयो। ठिक छ, यो चाहिँ कसरी गर्ने भन्दाखेरि यो माउसकै यो अर्बिट जुनले भयो नि त्यसलाई सेन्ट स्क्रोली बाहिरभित्र स्क्रोल, बाहिरभित्र स्क्रोल भएन भने हजुरको यो माउसको यो व्हिल बिग्रेछ होला।
बाहिरभित्र स्क्रोल. Once again I am repeating, zoom in, zoom out. Zoom in, zoom out कसरी गर्ने? हे अर्बिट गर्ने कीले बाहिरभित्र गरेपछि zoom in, zoom out हुन्छ. ठिक छ हैन? ल अब चाहिँ यति गरिसकेपछि लाइनहरु बनाउन दिन जाम है हामी. अगेन आई एम रिपिटिङ, स्क्रोल की हल्लायो भने अर्बिट, यसमै शिफ्ट दाब्यो भने प्यान, प्यान, फेरि शिफ्ट छोड्छु अर्बिट. यसरी घुम्छ अर्बिटले. 3D मा घुम्न मिल्यो नि मजाले. दिस इज सो वन्डरफुल के यसरी घुम्न मिल्यो पुरै अर्बिटले. यसरी माथि आकाश हेर्यौं, तल आयौं, जुम आउट गरे मैले. जुम आउट कसरी गरे? स्क्रोल कीले भनिहाले मैले, जुम इन, जुम आउट, प्यान. यति गरिसकेपछि अब हल्का जियोमेट्रीतिर जाम है त. यता यो प्यान गरे यता मैले फर्स्ट भनेको लेख्नुस् 4 नम्बर हुन पर्छ है. फर्स्ट अर्बिट, प्यान, जुम इन, जुम आउट, लाइन. लाइन कमान्डमा जाम है त. लाइन कमान्ड भनेको हाम्रो के हो? अटोक्याडमा एल इन्टर हो. यहाँ पनि एल इन्टर छ. फर्चुनेटली एउटै मिलेछ. एल इन्टर, इन्टर नि गर्न पर्दैन यहाँ. जस्ट अटोक्याडमा त एल भनेपछि यस्तोमा बक्स आउँथ्यो, यसमा त एल दबाए मात्र हुन्छ. यो पेन्सिलमा सिम्बलमा कन्भर्ट हुन्छ. ठीक छ. फेरि अगेन आम रिपिटिङ, लाइन कमान्ड लेख्नुस् र एरो दिएर एल इन्टर. अनि डिस्क्रिप्सनमा लेख्न सक्नुहुन्छ टु मेक लाइन अर जे आफ्नो भाषामा. टु मेक लाइन लेखेँ है मैले. हेर्नुस् एल इन्टर भयो. इन्टर हैन, एल मात्र थिच्ने. जस्ट एल प्रेस गरे भने चाहिँ इन्टर गर्न पर्दैन. ठीक छ हैन? अब यसरी गरे भयो. अर यु क्यान गो द प्रिमिटिभ वे. यहाँ छ लाइन. ठीक छ, क्लिक गर्ने लाइन आयो. ल ठीक छ. अब हामीले के गरौँ? फिट र इन्चेसमा काम गरे हम. 10 फिटको लाइन बनाउँ सबैले. कसरी गर्ने? एल गर्ने, एल गरे, त्यो अटोक्याड जस्तै हो सेम. क्लिक गर्ने अनि यसरी ड्र्याग गर्ने, ड्र्याग गर्ने. अनि यहाँ तल हेर्नुभयो भने लेन्थ दिइरहेछ है, कतिको भइरहेछ भनेर. सबैले यहाँ स्क्रिनमा हेर्नुहोस् त एकचोटि. यहाँ तल लेन्थ दिइरहेको छ. अब मैले यसलाई ल म 200 फिटको लाइन बनाउँछु. 100 फिटको ल 100 लेख्ने अनि फिट त्यही अटोक्याडमा लेखे जस्तै सेम 100 अनि त्यो एक्सक्लेमेसन सिम्बल दिने. के अरे सरी, यो सिम्बल दिने हैन, हाम्रो इन्भर्टेड कमा सिम्बल. अनि हाम्रो एल इन्टर गरेपछि 100 फिट गरेपछि लाइन बन्यो. फेरि एउटा बाहिर आउन स्केप दबाउने. यस्तो गर्ने, यस्तो गर्ने, इन्टर गरे नि हुन्छ, स्केप दबाए नि भयो. इन्टर गरेर हुँदैन, स्पेस र स्केपले हुन्छ है. ठीक छ. यो डिलिट गरिदिएँ मैले दुईटा. लाइन बन्यो सबको. फेरि लेट्स गो इनिसियली. यताबाट गए नि भयो, और एल इन्टर गरे भयो, क्लिक. अनि 10 फिट अटोक्याडमा लेखे जस्तै 100 फिट गर्नु अहिले धेरै सानो हुन्छ. फेरि 100 फिट इन्टर गयो. त्यसपछि स्केप गरे नि भयो, स्पेस दबाए नि भयो. ठीक छ. यो लाइन बन्यो हैन? लेख्नु सबैले लाइन, एल इन्टर टु मेक लाइन. सेम अटोक्याडको जस्तै डाइमेन्सन दिने. अब एउटा कुरा नोटिस गर्नु है. यहाँ हेर्नुहोस्, यहाँ एल हेर्नुहोस्, यो रातो देखिरह लाइन. ठीक छ. यता के देखिरह? ग्रीन देखिरह. ठीक छ. हेर्नुहोस् है एभ्रीबडी, वाच दिस केयरफुल. यो ड्रइङ बनाउँदा एकदम चाहिन्छ. अनि यस्तो गरेर हल्का जुम गरेर माथितिर लग्न खोज्यो भने ब्लू देखिरह. यो के हो भन्दाखेरि यो तीनटा एक्सिस हो. यो एक्स एक्सिस हो, यो ग्रीन वाई एक्सिस हो, यो ब्लू जेड एक्सिस हो. त्यसपछि मैले लाइन गरेर यसरी रातो देखिरह भने यसको मतलब के हो भन्दाखेरि यो लाइन चाहिँ एक्स एक्सिससँग प्यारलल छ. ठीक छ. क्लिक गरे ल सक्यो. अब अर्को लाइन बनाउँछु म. यो लाइन वाई एक्सिससँग प्यारलल छ. ठीक छ. फेरि अर्को लाइन बनाउँछु म माथितिर. यो लाइन जेड एक्सिससँग प्यारलल छ. अब स्केप दबाएँ मैले र अर्बिट गर्नुभयो भने हेर्नु तीनटा एक्सिस बन्यो नि यहाँ. ठीक छ. यो चाहिँ बेस ग्राउन्ड हो है. यो बेस ग्राउन्ड, यो हाम्रो स्केचअपको. यो किन यस्तो एक्सिसको नलेज हुनुपर्छ भन्दाखेरि जस्तै मैले ल यहाँबाट लाइन बनाएँ, यसबाट यो लाइन चाहिँ प्यारलल नरहेछ योसँग. ठीक छ. प्यारलल नरहेछ. हेर्नु नि यहाँ बिग्रेछ नि. यसरी सिधा आउनु पर्ने, तर यहीँबाट रातै आयो भने यो लाइन प्यारलल रहेछ यो एक्सिससँग. ठीक छ. त्यस कन्ट्रोल जेडले हटाए, कन्ट्रोल जेडले हटाए.
यसरी चाहिँ सधैँ काम गर्दा चाहिँ हामी एक्सिससँग प्यारलल गरेर काम गर्यो भने चाहिँ बिल्डिङहरू सबै प्यारलली बन्छ, सजिलो हुन्छ काम गर्न। ठिक छ, अब हामीले लाइन कमान्ड सिक्यौँ। लेट्स मुभ टु अनदर कमान्ड, रेक्टेङ्गल है त। यसमा अटोक्याड जस्तो आरइसी हान्न पर्दैन, आर इन्टर हाने पुग्छ। 5 नम्बर कमान्ड लेख्नुहोस्, रेक्टेङ्गल आर इन्टर। ठिक छ, सबैले लेख्नुभयो? ल यसमा आर इन्टर नि मैले भने नि अटोक्याडमा इन्टर इन्टर भन्ने बानी परेन, के इन्टर गर्न पर्दैन, आर दबाए आउँछ रेक्टेङ्गल। द ड्रिल इज द सेम, यु डु एज सेम एज द अटोक्याड। क्लिक ड्र्याग, अब कति डाइमेन्सन चाहियो चाहिँ कहाँ छ, यहीँ तल दिएछ। अब 100 बाई 100 को यसमा चाहिँ कमा दिन पर्छ है। अटोक्याडमा हामीले ट्याबले सार्थ्यौँ, यसमा चाहिँ 100 फिट, फिटको सिम्बल नै दिन पर्यो है। अनि त्यसपछि कमा दिन पर्यो, कमा, यो एमको साइडमा कमा छ नि किबोर्डमा, कमा फेरि 100 फिट, इन्टर गऱ्यो भने रेक्टेङ्गल बन्यो। लेट मी रिपिट इट वन्स अगेन, सबैले ट्राई गर्नुहोस्। लेखिसक्नुभयो? लेख्न मैले टाइम दिन्छु। आर इन्टर, आर क्लिक, सरी नट आर इन्टर, आर क्लिक, अनि त्यसपछि क्लिक ड्र्याग, ड्र्याग गरेर सिम्पल टाइप गर्नुहोस् 150 फिट, फिटको सिम्बल चाहियो, कमा, माइन्ड द कमा है। इफ यु आर नट युजिङ कमा त्यो एउटै रिड गर्छ, त्यो आउँदैन। अनि फेरि ल 100 फिट भनेपछि रेक्टेङ्गल बन्यो। ठिक छ, मैले यसलाई अब रेक्टेङ्गल बन्यो। एउटा लाइन पनि बनाऊँ, लाइन पनि बन्यो। रातो देखाएको छ, रेड एक्सिस भने एक्स एक्सिससँग प्यारलल छ, वाइ एक्सिससँग प्यारलल। अब यसमा जेडमा यसरी बनाउन सकेन भने अर्बिट गर्ने अनि यसरी ठडाउने माथि। अघि नै बनेन नि, यहाँ अब जेड बनाउन सकिन्न होला, यस्तो गाह्रो पर्छ। अर्बिट गर्ने अनि यसरी माथि ठडाउने अनि जेडसँग बन्छ। त्यो भयो। ल लाइन एउटा बनाएँ मैले ऱ्यान्डम। यसलाई अब मलाई डिलिट गर्नु पर्यो। ठिक छ, डिलिट गर्नलाई अर्को कमान्ड लेख्नुहोस्, 6 नम्बर ERASE, इरेज। ERASE लेख्नुहोस् अनि E इन्टर लेख्नुहोस्, E इन्टर लेख्नुहोस्। हजुर यसमा E इन्टर लेखेपछि यो सिम्बल आउँछ, E आयो। त्यसपछि यसलाई यसो सेलेक्ट गर्नुहोस्, यसो सेलेक्ट गर्नुहोस्, एउटा लाइन डिभाइड गर्छ यसरी गर्यो। यो एउटा मेथड भयो। और यसलाई यसो सेलेक्ट गरेर किबोर्डबाट डिलिट गरिदिए नि हुन्छ, जुन मेथडबाट गरे नि हुन्छ। जस्तो रेक्टेङ्गल बन्यो, यसरी गर्दा ढिलो हुनसक्छ। यसलाई यसो सेलेक्ट गर्ने सबै अनि डिलिट गरिदिने, बुझ्नुभयो? रेक्टेङ्गल सेलेक्ट डिलिट, मलाई चाहिँ यसै सजिलो लाग्छ। इरेजले चाहिँ पर्टिकुलर लाइन डिलिट गर्छ कि, जस्तै यस्तो भयो, मलाई यो मात्र डिलिट गर्नु पऱ्यो नि, इरेज भयो। अब यसरी छोइराखेर डिलिट नै हुन्छ। जस्तै क्लिक गर्नुहोस् अनि क्लिक नछोड्नुहोस्, ड्र्याग गर्नुहोस्, यसरी डिलिट। अर्को रेक्टेङ्गल लाइन रेक्टेङ्गल छ भने ई गर्नुहोस्, यसरी सेलेक्ट गर्छ यसले, अनि क्लिक नछोड्नुहोस्, डिलिट हुन्छ। ठिक छ, यो पनि भयो। लाइन रेक्टेङ्गल इरेज भयो। अब सी इन्टर, फेरि लेख्नुहोस् अर्को 7 नम्बर, सी इन्टर भनेको सर्कल बनाउने हो। सी इन्टर यो आयो, इन्टर होइन सी मात्र दाबी हुन्छ, त्यो हजुरले बुझ्नुहोस्, मैले इन्टर भने नि त्यही हो। क्लिक ड्र्याग, कतिको सर्कल चाहियो, 100 फिट, इन्टर। ल बन्यो, सर्कल बन्यो। सेम लाइक अटोक्याड, त्यही नै हो, रेक्टेङ्गल बन्यो, लाइन बन्यो। अहिलेसम्म यति चाहिँ सिक्यौँ हामीले। ठिक छ, सर्कलको फेरि लेट मी रिपिट इट वन्स अगेन। सी दबाएपछि क्लिक ड्र्याग गर्ने, कतिको चाहियो सर्कल, 20 फिटको सर्कल, सर्कल बन्यो। ठिक छ, यो हाम्रो सर्कल बन्यो। अर्को फेरि लेट्स वेट फर 5 सेकेन्ड, सर्कलको लेख्नुहोस्। रेकर्ड त भइरहेछ होइन, यो रेकर्ड, ओके कुल। ल ठिक छ, सर्कल बन्यो, सी इन्टर, सर्कल भयो, लाइन भयो, रेक्टेङ्गल भयो, सर्कल भयो। लेट्स लर्न टु मुभ दिस है त। हाम्रो अटोक्याडमा मुभ त सिकेको थियौँ,
यसमा नि मुभ गर्नु पर्यो ल एउटा रेक्टेंगल छ ल यसलाई मलाई मुभ गर्न मन लाग्यो भने लेख्नुस् अर्को कमान्ड 8 नम्बरमा मुभ भनेको m इन्टर m फर म्याङ्गो m गर्यो मुभ को सिम्बल आयो कहाँबाट मुभ गर्ने बेस पोइन्ट हजुरले अटोक्याड युज गरेर बेस पोइन्टको कुरा बुझिसक्नु छ क्लिक गर्ने यसरी मुभ गर्ने तर यहाँ एउटा कुरा आयो यहाँ यो गर्नु सबैले मैले भने m इन्टर गर्नुस् एउटा कुनै एज पक्र्नुस् ठीक छ यो एज मात्र हल्लियो र एज सँग कनेक्टेड लाइन मात्र हल्लियो यो ट्राई गर्नुस् है यसले पछि अहिले ज्योमेट्रीमा धेरै दिमाग खान्छ यो मुभ गर्दाखेरि यो कुराले यस्तो हल्लिरहेछ नि अटो यो स्केचअपको चाहिँ अर्को के छ भन्दा यसरी गर्दा पुरै त्यो सेलेक्ट हुन पर्छ मुभ गर्दा फेरि हेर्नुस् है एकचोटी m इन्टर गरे मैले र कुनै ल पोइन्टबाट गर्न खोज्यो भने यसलाई गरे हेर्नुस् यो ठाउँ मात्र हल्लिराख जुन पोइन्ट गरे त्यो मात्र हल्लिरहेछ है त्यही भएर अब फेरि हेर्नुस् यहाँ ल यसलाई गरे भने यो एज मात्र हल्लिरहेछ स्केचअपको चाहिँ एउटा कुरा यसलाई चाहिँ सबै ज्योमेट्री सेलेक्ट हुन पर्छ मुभ हुन सेलेक्ट कसरी गर्ने मैले भनिसके यसरी ड्र्याग गरेर यसरी सेलेक्ट गरेपछि निलो आउँछ ठीक छ अनि फेरि अनसेलेक्ट गर्नलाई बाहिर क्लिक गरे हुन्छ जहाँ पनि सेलेक्ट गर्नुस् m दबाउनुस् अब मुभ गर्नुस् जहाँ गर्नु यसरी मुभ हुन सक्यो अटोक्याड जसरी ठीक छ हैन मुभ सिकियो अब मुभ लेखम हामीले मुभ m इन्टर अनि ब्र्याकेटमा लेख्नुस् होल जियोमेट्री मस्ट बी सेलेक्टेड भनेर लेख्नुस् है नत्र अघि देखाए जस्तै त्यो पोइन्टहरु एउटा मात्र पोइन्ट हल्लिन्छ ठीक छ अब जाम कपीमा कपीको हाम्रो अटोक्याडमा के थियो सिम्बल CO गर्न पर्छ तर यसमा कपीको स्पेसिफिक सिम्बल छैन त्यही भएर अटोक्याड र हाम्रो स्केचअप चलाउँदाखेरि हल्का कन्फ्युज हुन सक्छ कपी कसरी गर्ने भन्दा सेलेक्ट गर्नुस् त्यो लेख्नुस् है COPY कपी भनेर सेलेक्ट गर्ने मुभै ल्याउने मुभ ठीक छ मुभको आयो कन्ट्रोल प्रेस अब कन्ट्रोल प्रेस गर्ने किबोर्ड हो नि CTRL भन्ने कन्ट्रोल शिफ्टको साइडमा मुनि अनि कन्ट्रोल प्रेस गरेर मुभ गर्ने त्यसरी कपी हुन्छ है स्केचअपमा स्किप गरे मैले यो सुरुमा गाह्रो लाग्न सक्छ रेकर्डेड भिडियो हुन्छ यु नीड टु प्र्याक्टिस टु एक्सेल दिस फेरि गरे सेलेक्ट गर्नुस् पुरै जियोमेट्री सेलेक्ट गर्नुस् है सेलेक्ट भयो जियोमेट्री कन्ट्रोल थिच्नुस् पहिला मुभ थिच्नुस् अहिले मुभ नथिचिकिन केही हुँदैन कतै सेलेक्ट नगर्ने m मुभको आयो यो कर्सर हाम्रो अर्कोमा चेन्ज भयो अब कन्ट्रोल थिच्नुस् कन्ट्रोल नछोड्नु है त्यहाँ प्लस सिम्बल आउँछ त्यसमा देख्नुभयो त्यसले कपी भन्न खोज्यो प्लस सिम्बल आयो अनि त्यसपछि क्लिक गर्नुभएपछि कपी हुन्छ जहाँ चाहिन्छ त्यसलाई प्रेस गर्नुस् ठीक छ फेरि पनि हेर्नुस् सेलेक्ट गर्नुस् मुभ प्लस आइसकेपछि छोड्दा हुन्छ है कन्ट्रोल हजुरहरूले त्यो प्रेस गरिराख्नु पर्दैन प्लस हटाउनु फेरि कन्ट्रोल थिच्नु भने प्लस हट्छ अनि मुभ हुन्छ यो ठीक छ सेलेक्ट मुभमा आयो कन्ट्रोल थिच्नुस् अनि कपी भयो कन्फ्युजिङ लाग्न सक्छ सुरुमा तर चाहिँ प्र्याक्टिस गरिरहेपछि यो आउँछ ठीक छ मुभ र कपीको कुरा भयो अब हामीले के गरेको थियौँ अफसेट पढेको थियौँ कि नै अटोक्याडमा वालहरु अफसेटले बनाउँछ ठीक छ अब हेर्नुस् है रेक्टेंगल बनाएँ मैले र्यान्डम एउटा अब यसलाई मैले ल वाल बनाउन पर्यो यहाँ भित्र भनेपछि अफसेट चाहिँ अब हाम्रो अर्कै सिम्बलबाट आउँछ त्यो भन्दा राम्रो मैले चाहिँ अफसेट चाहिँ यताबाट युज गर्न सजेस्ट गर्छु जस्तै ओ ले अफसेट आउन्न हाम्रो अर्बिट आउँछ यसमा स्केचअप चाहिँ त्यही भएर हल्का अब कन्फ्युजिङ लाग्न सक्छ मैले चाहिँ अफसेट चाहिँ यही छ अफसेट यहाँबाट युज गर्न भन्छु ठीक छ अब अफसेट एउटा अफसेट अर्को लेखौँ 10 नम्बरमा अफसेट लेखौँ अफसेट अब आफ्नै भाषामा अटोक्याडमा बुझ्नु भएको छ अफसेट भनेको के भन्दाखेरि सपोज हेर्नुस् है अफसेटको काम अफसेट केही गर्नु पर्दैन जियोमेट्री छ अफसेट क्लिक गर्ने अनि यसरी सेलेक्ट भयो जस्तो बाहिर र भित्र के भन्छ
बाहिर लाउँदा केही छैन, भित्र आएपछि यस्तो डट डटमा चेन्ज भयो नि, चेन्ज भयो नि, यसरी अफसेट गर्न सकिन्छ। फेरि देखाएँ मैले, अफसेटमा यहाँ क्लिक गरेँ र यहाँ आएपछि क्लिक गर्नु छ यी ड्र्याग, आउटर अफसेट इनर अफसेट ड्र्याग गर्ने। अब ड्र्याग यत्तिकै अन्दाजी गरेर त भएन, अटोक्याडमा के गर्थ्यौँ, अफसेट यस्तो हानेपछि डाइमेन्सन दिन्थ्यौँ। अब यहीँ तल यहाँ तल हेर्नुभयो नि, ल मैले अब यहाँ कतिको डाइमेन्सन दिएँ भन्दाखेरि 9 फिटको गरेँ है, अफसेट भयो। ठिक छ एभ्रीबडी, लेट मी सो इट वन्स मोर। अफसेट लेख्नुहोस्, आफ्नै भाषामा लेख्नुभयो भने चाहिँ अटोक्याडको बुझ्ने। ल रेक्टेङ्गल, अब यहाँ गएर मैले अफसेट गरेँ, जति चाहिन्छ त्यति डाइमेन्सन दिन सक्नुहुन्छ। 5 फिट दिएँ मैले। यो रेक्टेङ्गल कतिको बनाएको छु थाहा छैन है, मैले ऱ्यान्डम त्यही भएर 5 फिट दिएँ। यसरी अफसेट आयो लाइन। अब यहाँ के बुझ्न सक्नुहुन्छ भन्दाखेरि एक्जिट भनेपछि यो यहाँ हेर्नुहोस्, एउटा इनर एउटा जियोमेट्री भयो, यो अफसेटको यो बाहिर अर्कै जियोमेट्री भयो, देखेछ सेलेक्ट भएको अलिअलि हेर्नुहोस्। फेरि यो बाहिर छुट्टै सेलेक्ट भइरहेछ, भित्र बाहिर छुट्टै सेलेक्ट भइरहेछ। द्याट मिन्स दिस टु आर टु डिफ्रेन्ट जियोमेट्री नाउ। अब अर्को अप्सनमा जाऊँ, पुल और पुश। यसले चाहिँ माथि तान्ने काम गर्छ। 3D बनाउनु पर्यो, अहिलेसम्म त हामी 2D मै काम गरिरहेछौँ। 3D बनाउनको लागि चाहिँ अब अर्को लेख्नुहोस् 11 नम्बरमा, पुल और पुश। यो चाहिँ पी इन्टरबाट आउँछ है, पी इन्टरबाट आयो और हामीले यहाँबाट लिन पनि सकिन्छ, गाह्रो छैन। यो मुभ टुल पनि यहाँ छ, ठिक छ नि, यहाँ सबै यहाँबाट लिन सकिन्छ। यो प्यान यहाँ छ, जुम इन जुम आउट यहाँ छ। यो पुसर पुल यहाँबाट क्लिक गरे नि भयो, और यहाँबाट पी इन्टर गरे नि हुन्छ। कुन पुसर पुल गर्ने, यो हेर्नुहोस् जहाँ लगिन्छ त्यो हल्का डटेडमा सेलेक्ट हुन्छ। यो डटेड भयो, यो डटेड भयो। कुन पुलर पुस गर्ने, मतलब बाहिरको पुलर पुस गरौँ है। अब हेर्नुहोस् है, जादु क्लिक गरेर यसरी माथि तान्नु भएपछि पुलर पुस हुन्छ, तल पनि जान सक्छ है माथि। ल फेरि हेर्नुहोस्, यसको लागि चाहिँ अफसेट भएको हुनुपर्छ, नत्र यस्तो बन्छ पुलर पुस। यो पुरै हामी त रुम बनाउन खोजेको क्या अहिले मैले टेन्टेटिभ। यही सोलिड फिगर पनि पुलर पुस हुनसक्छ, मैले चाहिँ अफसेटको युज गरेर बनाउन खोजेको है। रेक्टेङ्गल गर्नुहोस्, यहाँबाट अफसेट गर्नुहोस्, जतिको गरे नि भयो। ठिक छ, यहाँसम्म पुरैमा एकैछिन रेक्टेङ्गल बनाएर अफसेट गर्नुहोस्। ठिक छ, त्यसपछि अब पुलर पुस पी इन्टर गरे नि भयो, नत्र यताबाट गएर पुलर पुस दाब्यो। पी इन्टर गरेँ मैले। अब यो एउटा मैले वाल बनाउन खोजेँ कि, हेर्नुहोस् है, यो 2D प्लान भयो नि। अब प्लान जस्तो देखियो, यहाँ चाहिँ यो भ्यू हो है, यो फ्रन्ट भ्यू, राइट भ्यू, ब्याक भ्यू, लेफ्ट भ्यू, पर्सपेक्टिभ भ्यू, आइसोमेट्रिक भ्यू रहेछ। अनि त्यसरी हाम्रो यो 2D मा आयो। मैले अब यसलाई यस्तो अर्बिट गरेपछि अब 3D बनाउनलाई मैले बाहिरको वाल उठाउँछु, यसलाई क्लिक गर्नुहोस्, क्लिक गरिराखे नि भयो, जस्तै यसरी गरिराखे नि भयो, और एकचोटि क्लिक गरेर यसरी छोडेर ड्र्याग गरे नि भयो। अब लेख्नुहोस् टेन्टेटिभली कति लेख्नुहुन्छ आफ्नो हिसाबले। ल यत्रो वाल होला अरे, यसलाई डाइमेन्सन दिन नि मिल्छ। क्लिक गरेँ, ल मैले 20 फिट दिएँ, यति आयो। यो एक्ज्याक्ट घरको छैन है, ऱ्यान्डम रेक्टेङ्गल हो नि त साइज, त्यही भएर यो अर्कै जस्तो देखिन्छ। ठ्याक्क बनाउँदा रियलिस्टिक देखिन्छ। यसरी एउटा बिल्डिङको बाहिरको भाग जस्तो 3D मा बल्ल हामीले बनाउन सक्यौँ। पुलर पुस इज अ भेरी इम्पोर्टेन्ट फङ्सन। यो चाहिँ एकदम पुलर पुसको काम 100% हुन्छ। ठिक छ, पुलर पुस पनि जानियो। लेट मी रिपिट इट अगेन, डिलिट गरेँ रेक्टेङ्गल। ल यसलाई नि पुलर पुस गर्न सक्यो कि, पुलर पुस गरेर एउटा रेक्टेङ्गल बन्यो। तर यसमा त वालहरू यस्तो भिजिबल छैन, खोक्रो जस्तो देखियो, मतलब सोलिड फिगर जस्तो। हाम्रो घर त खोक्रो हुन्छ नि। अनि यसलाई मैले ल अब अफसेट गर्छु, ऱ्यान्डम अफसेट है, मैले डिस्टेन्स हेरेँ होइन, डिस्टेन्स हाल्न सिकाइसकेँ। डिस्टेन्स हाल्न भने अफसेट गर्ने र यत्तिकैमा डिस्टेन्स हालिदिने। ल मैले हालेँ यहाँ 9 फिट, यसरी अफसेट भयो। ठिक छ, बाहिर आएँ, पी इन्टर और यताबाट पुलर पुस गरे भयो। यसलाई चाहिँ यस्तो गरेर ल मैले 10 फिटको अफसेट, धेरै थोरै हुने रहेछ। ल जे पाइयो ऱ्यान्डम लेन्थ है, यसरी गरेर पुलर पुस भयो। ठिक छ,
अब सबले यति बनाम त फेरि एकचोटि कम अन क्विकली रेक्टेंगल बनाम मैले यहाँ भन्छु सबलाई रेक्टेंगल बनाम त्यसलाई अफसेट गरौँ जति अफसेट गरे नि हुन्छ यस्तो अलि वाल देखिने जस्तो यस्तो गरेर भएन यो त सानो हुन्छ यस्तो वाल बनाऊ यसलाई पुलर पुश गरौँ माथि पुश गरौँ आई मिन जति हुन्छ अलिकति पुश गरौँ ठीक छ सबैको एडिसन भन्नु लेट मी वेट फर सम टाइम रेक्टेंगल बनाम अफसेट गरौँ अनि त्यसलाई पुश गरौँ माथि ठीक छ ल यति बनाइसकेपछि अब यसकै अर्बिट भइराछ है यसकै कुनै फेसमा यसलाई फेस भनियो है रेक्टेंगल बनाऊँ फेरि रेक्टेंगल यसको फेसमा बनेछ यो बाहिर भित्र हैन यसको फेसमा बनाऊँ त कुनै एउटा फेसमा कन्ट्रोल जेड गरे मैले फेरि यो अफसेट गरिसकेपछि फेसमा रेक्टेंगल बनाऊँ बन्यो सबको अगेन आई विल रिपिट इट सुरुमा रेक्टेंगल बनाउने यसलाई अफसेट गर्ने पुलर पुश गर्ने माथि गर्ने र फेसमा रेक्टेंगल बनाउने ठीक छ ल ठीक छ यो बनिसकेपछि मैले चाहिँ के गर्न खोजेँ यहाँ झ्याल बनाउन खोजिरहेको छु यसलाई पाल पार्न खोजिरहेको छु आई एम ट्राइङ टु मेक अ void देयर अब यसलाई पनि के गर्ने पुलर पुश गर्दा हैन एउटा यो सिलेक्ट भयो यो एउटा सिलेक्ट भयो डिफाइनाइट बाउन्ड्री यो छ नि यसलाई क्लिक गर्नुभयो नि बाहिर भित्र यसरी खेलिरहेछ सबको हेर्नुस् त यहाँ हेर्नुस् एकचोटि स्क्रिनमा सबैले पुलर पुश कमान्ड युज गरेर मैले यसलाई क्लिक गरिराख्यो भने बाहिर भित्र खेलिरहेछ ठीक छ यस्तो भयो सबको र मैले यसलाई यतिकै बाहिर छोडिदिएर अर्बिट गर्यो भने यस्तो बन्छ नगर्नुस् है यो अर्बिट गर्यो भने यस्तो बन्यो कन्ट्रोल जेड गरे मैले अब यसलाई मैले यहाँ void बनाउन पुलर पुश लिने अनि कता void बाहिर निकाल्यो भने त बाहिरको बाहिर आउँछ वाल त यसरी बन्दैन त्यही भएर यसलाई भित्र धकाल्ने है क्लिक गर्ने अनि भित्र धकाल्ने अनि यो यसरी ड्र्याग गर्दा हेर्नुस् यो नीलो आछ नि हेर्नु ल अहिले नीलो आछ छैन अब अलिकति हल्लायो भने है नीलो आयो नि छोड्दिने यसरी एउटा void बन्छ हेर्नुस् त पाल बन्यो void बन्यो नि भित्रको देखिने void फेरि पनि मैले रिपिट गरेँ जस्तै के हो भन्दाखेरि यहाँ रेक्टेंगल बनायो ठीक छ यसलाई पुलर पुश पी इन्टर गर्यो अनि यसलाई बाहिर तान्यो भने त पाल बन्दैन भित्र धकाल्ने तर यो नीलो आउन पर्यो यहाँ यो अहिले नीलो आएन अहिले मैले छोडेँ भने void बन्दैन यस्तो टाइपको सिम्बल बन्छ अर्बिट गरेर हेर्न सक्नुहुन्छ हजुर यस्तो टाइपको फिगर बन्छ यसलाई कम्पलसरी यस्तो गरेर सपोज यहाँ गएर यता ड्र्याग गर्नुभयो भने यताको कर्नरतिर डायगोनली यसरी ड्र्याग गर्नुभयो भने नीलो आउँछ के डायगोनली ड्र्याग अनि यसरी छोड्नु भयो भने ट्याक्क void बन्छ यो चाहिँ झ्याल ढोका बनाउने प्रोसेस हो के घरको सपोज यहाँ यस्तो ढोका छ भने फेरि मैले यसलाई यस्तो ड्र्याग गर्छु ढोका बन्यो नि यहाँ यो झ्याल बन्यो यो ढोका बन्यो void बन्यो 3D मा हजुरहरूलाई कस्तो लागिरहेछ आई डोन्ट हैन तर मलाई चाहिँ पहिलोपटक यो CAD मा काम गर्दा 3D मा आउँदा चाहिँ इट वाज एन अमेजिङ एक्सपिरियन्स के CAD मा 2D मात्र गरिन्थ्यो धेरै 2D गर्दा राम्रो मजा आउँदैन अनि यो 3D चलाउन पाउँदा त लाइक आई फेल्ट सो गुड 3D मा सबै आफूले भिजुअलाइज गरेर बनाउन सक्यो नि त CAD मा बनाएको 2D हरु तर इट वाज सो गुड ठीक छ यो पनि लेख्नुस् अब void कसरी बनाउने टु मेक void वाला अप्सन टु मेक void मा आफ्नो भाषामा कसरी लेख्न सक्नुहुन्छ लेख्नुस् जस्तै अब कुनै फिगर बनायो त्यसमा कुन टाइपको पाल चाहियो सपोज मलाई यहाँ सर्कल चाहिएछ भने सर्कल बनाउँछु र यसलाई पुश पुल गर्छु सर्कुलर void भयो जुन टाइपको आफुलाई जियोमेट्रिक फिगर चाहिएछ त्यो टाइपको void बनायो र पुश पुल गर्यो ठीक छ लेख्नुस् यो प्लिज राइट इट डाउन टु मेक void आफ्नो भाषामा त्यो फिगरमा गएर आफुलाई जुन टाइप शेपको void चाहियो त्यो त्यहाँ कन्स्ट्रक्ट गर्यो अनि त्यसपछि पुलर पुश गर्यो
पुलर पुश गर्दाखेरि बाहिर गर्ने होइन, भित्र गर्ने। र अर्को कुरा के भन्दा त्यहाँ निलो सिम्बल देखिनु पर्यो। त्यो निलो सिम्बल देखेन भने ट्राई गर्न सक्नुहुन्छ हजुरहरूले। त्यसमा त्यो पुलरको त्यो भोइड बन्दैन, ड्र्याग भएर यतातिर जान्छ। निलो सिम्बल यतिकै ड्र्याग गर्दै बन्छ। सपोज रेक्टेङ्गल छ भने निलो सिम्बल बनाउन, डायगोनली ड्र्याग गर्नु, यस्तो यस्तो ड्र्याग गरेर निलो सिम्बल बन्छ। इफ निलो सिम्बल बनेन भने यसलाई कन्ट्रोल जेड गरेर फेरि त्यही पोजिसनमा ल्याएर फेरि यस्तो गर्न सकिन्छ। ठिक छ, यो एउटा फिगर राखिराख्नु है भोइड गरेको। अब जाम हामी भोइड बनेपछि अब यति त बन्यो एउटा। मेटेरियल प्रपर्टीमा जाम है। यहाँ त्यो कहाँ छ, ट्रेमा छ। मैले अघि नै ट्रे भनिसकेँ। ट्रेमा मेटेरियल भन्ने छ। यस्तो हाइड भएको हुनसक्छ हजुरहरूको है। हाइड छ नि यसो तल ल्याउनुहोस्। ठिक छ, हाइड छ भने तल ल्याउनुहोस्। इफ ट्रेमै छैन भने मैले अघि नै भने विन्डोमा जाने, डिफल्ट ट्रेमा गएर यहाँ मटेरियल अनचेक भएको होला, यसलाई चेक गर्ने। ठिक छ, अब मेटेरियलमा गएपछि यहाँ धेरै अप्सनहरू छ। यहाँ सेलेक्टमा गएर के अप्सन, अब मैले ब्रिक क्ल्याडिङ एन्ड स्लाइडिङ चुज गरेँ है। हजुरहरूले अब यहाँ आफूले हेर्न सक्नुहुन्छ टाइम भएको बेलामा घाँसहरू हुन्छ, ढुङ्गा हुन्छ, सबै मेटेरियल हुन्छ कि जियोसिसमा बेसिकली। ब्रिक क्ल्याडिङ एन्ड त्यो क्लिक गरेपछि ब्रिक खुल्यो। अब मलाई यो सपोज बाहिरी वाल छ भने जुन मनपर्छ त्यो क्लिक गर्ने। यो ब्रिक मन पर्यो, क्लिक गरेँ। र यसरी यो पेन्ट बकेट जस्तो टुलमा कन्भर्ट भयो। यो हेर्नु त, यो हाम्रो कर्सर पेन्ट बकेटमा भयो नि। यो सेलेक्ट गरेर यसलाई लगाएर जहाँ चाहियो यसरी हालिदियो, यसरी हालिदियो, यसरी हालिदियो। ट्राई गर्नु सबैले एकचोटि। लेट मी रिपिट वन्स अगेन। ल, मेटेरियलमा जाने, डिफल्ट ट्रेमा गएर मेटेरियलमा जाने। मेटेरियल छैन भने विन्डोबाट गएर डिफल्ट ट्रेमा गएर मेटेरियल चेक गर्ने। मेटेरियल गइसकेपछि एडिटमा होइन है, यता सेलेक्टमा, माथिको सेलेक्ट। ठिक छ, अनि जुन मटेरियल मनपर्छ त्यहाँ सेकेन्डमा ब्रिक क्ल्याडिङ एन्ड स्लाइडिङ भन्यो, त्यो सेलेक्ट गर्ने। अनि आफूलाई कुन इट्टा मन पर्यो, ठिक छ, मलाई यो मन पर्यो भने ल यहाँ यो क्ल्याडिङ हो है, यसरी हाल्न सकियो। ठिक छ, अब फेरि अर्को मेटेरियलमा जाम। अर्को मेटेरियलमा हाम्रो के छ भन्दाखेरि कार्पेट एन्ड फेब्रिक्स जाम है त। यसमा गएर मलाई ल सपोज यो कार्पेट मन पर्यो, यो सेलेक्ट गरेँ। कार्पेट त कहाँ हुन्छ, कार्पेटको मेटेरियल यहाँ हालेर त भएन। कन्ट्रोल जेड, यसलाई भुइँमा हाल्ने, कार्पेट भुइँमा सेलेक्ट भएन। यहाँ यस्तो देखायो भने सेलेक्ट भएको छैन है। क्लिक गर्यो, ठिक छ, कार्पेट सेलेक्ट भयो। यसरी यहाँ भित्रै जान सक्यो के, भित्र जुम आउट गर्नुहोस् है, जुम आउट गरेर हालेपछि कार्पेट अर्को यो मन परेन, यो हाल्ने। ल यो हालेँ, कार्पेट हालेर कार्पेट देख्यो नि, जुम आउट जुम इन गर्नु, जुम आउट गर्नुहोस्। यसरी चाहिँ मेटेरियल असाइन गर्न सक्यो। प्लिज राइट इट डाउन। मेटेरियल कसरी असाइन गर्ने भनेर लेख्नुहोस्। मेटेरियलमा गएर ट्रेमा गएर मेटेरियल असाइन गर्यो। अब हजुरले भन्न सक्नुहुन्छ यो कस्तो रियलिस्टिक देखिएन, के मेटेरियल हो यस्तो, यो देखिएन नि रियलिस्टिक। मैले अघि नै भनिसकेँ, यसलाई रेन्डर गरेपछि म भोलि यसमा आज चाहिँ मैले रेन्डर सफ्टवेयर हाल्न भ्याएन, यो मेरो ल्यापटप होइन। रेन्डर सफ्टवेयर हालेर भोलि देखाइदिन्छु यही कुरालाई रेन्डर गरेर नि कस्तो रियलिस्टिक देखिन्छ, रियल यो कार्पेट जस्तो देखिन्छ यिनीहरू सबै। भोलि चाहिँ रेन्डर गरेर हेरौँ है। त्यो यही नै हो मेटेरियल प्रपर्टी। लगभग यति जानिसकेपछि भोलि हामी अब टर्न द स्क्रिन टुवर्ड्स माइसेल्फ। ओके, यति आज हामीले बनाउने कुराहरू जुन हाम्रो बेसिक टुल्सहरू थियो, लाइन, रेक्टेङ्गल, कपी, मुभ, इरेज, अर्बिट, प्यान, जुम इन, जुम आउट, मटेरियल, अनि हामीले भोइडहरू बनाउन सिक्यौँ। यति लगभग जानिसकेपछि हामीले चाहिँ अब फ्लोर प्लान बनाएर, फ्लोर प्लान कसरी बनाउने, रेक्टेङ्गल लाइनहरूको खेल त हो नि फ्लोर प्लान बनाउने। त्यो गरिसकेपछि चाहिँ हामीले अब भोलिदेखि चाहिँ म एउटा स्याम्पल फ्लोर प्लान हालिदिन्छु ग्रुपमा। त्यही भोलि फ्लोर प्लान गराएर 2 स्टोरी बिल्डिङ बनाउँछौँ। अनि यसमा केही बेसिक रुलै छैन, आफ्नो इमेजिनेसन हो, घर कस्तो बन्छ बाहिरबाट हेर्दा त्यही नै बनाउने हो। भोलि एउटा हामीले डिजाइन ट्राई गर्छौँ बनाउनलाई। फ्लोर प्लान स्याम्पल हालिदिन्छु, त्यसलाई के गर्नु पर्यो, सिम्पल फ्लोर प्लान बनाउँछौँ।
फ्लोर प्लान सिम्पल बनाइसकेपछि हाम्रो के हुन्छ, त्यसलाई माथि पुलर पुस गर्यो मजाले, के भन्छ वालहरू बन्यो, पुलर पुस गरेपछि फेरि अनि अर्को फ्लोर ल्याएर हाल्थ्यो अनि बाहिरबाट हेर्दा त घर जस्तो डिजाइनहरू निकाल्न सक्यो पुलर पुसले। त्यति हो, कन्सेप्ट सिम्पल छ। त्यसमा चाहिँ मटेरियल असाइनहरू गर्यो अनि त्यसलाई रेन्डर गरिसकेपछि चाहिँ मैले आफूले बनाएको स्याम्पलहरू नि हाल्दै थिएँ मेसेन्जर ग्रुपमा, हेर्नुभयो भने। अनि त्यसलाई रेन्डर गरेपछि वी विल गेट द डिजायर्ड रिजल्ट। अब आजै फ्लोर प्लान बनाउन अलि टाइम पुग्दैन, आज चाहिँ मैले बेसिक कीहरू यति नै हो भन्ने होइन, धेरै किजहरू छन्, त्यही अब हामीलाई अकर्डिङली बनाउँदाखेरि चाहिएको बेला हामीले चाहिँ त्यो डिस्कस गर्नेवाला छौँ। अटोक्याडको पनि बनाएन मैले यसको जस्तै, र अटोक्याडको पनि सबै एउटा किजहरूको भिडियो बनाएर म चाहिँ हालिदिन्छु है। ठ्याक्क बेसिकदेखि लाइन भनेको यो कपी मुभ भनेको यसरी गर्ने भन्ने सबै कुरा चाहिँ म हालिदिन्छु। यही नै हो आजको लागि। अरू केही क्वेसन छ? अब फ्लोर प्लान बनाउन भ्याइन्न, यो चाहिँ एकदम प्र्याक्टिस गर्नुहोस् है। जस्तै लाइन, भोलि चाहिँ हामी फ्लोर प्लान बनाउन रेडी हुन्छौँ। फ्लोर प्लान बनाउन रेडी हुँदा फेरि आफूले अब सिम्पल लाइनहरू नै बनाउन सकेन भने पछि परिन्छ। त्यही भएर चाहिँ भोलि चाहिँ अब भोलि 2 दिन लाग्छ होला कम्प्लिट एउटा घर बनाउनु, भोलि नै त भ्याइन्न होला। त्यो चाहिँ अब म एउटा स्याम्पल सिम्पल प्लान हालिदिन्छु म, त्यो चाहिँ भोलि बनाउँछौँ हामीले। 2 तल्ला घर अनि बाहिर डिजाइनहरू, यसो इन्भाइरोमेन्ट, घर मात्र त ठ्याङ्ग्रिङ्ग उभिएको राम्रो देखिन्न नि, त्यसको बाहिरको स्ट्रक्चरहरू नि बनाउन पर्छ। तिनीहरू सबै गरेर मेटेरियलहरू नयाँ नयाँ युज गरेर बनाउनु ट्राई गर्छौँ। पहिला केही क्वेसन छ? आई गेस ल केही क्वेसन छ भने मलाई मेसेन्जरमा पर्सनली मेसेज गर्दा हुन्छ है। आजलाई चाहिँ अब फ्लोर प्लान बनाउन स्टार्ट गर्न टाइम लाग्छ, 2 दिनै लाग्छ। यो चाहिँ बेसिक किज इन्ट्रोडक्सन, अनि हाम्रो रेन्डरिङ र स्केचअप भनेर मेन बुझ्नुभयो। हजुरले युट्युबमा हेर्न सक्नुहुन्छ रेन्डर्ड भिडियो बाई स्केचअप यताउति इन्सपिरेसनको लागि। यति गरौँ आजको लागि चाहिँ। भोलि चाहिँ एउटा स्याम्पल प्लान हालिदिन्छु, भोलि र पर्सिमा चाहिँ हामीले फ्लोर र घर के भन्छ घर बनाउँछौँ एउटा। त्यही केही क्वेसन छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ है त। यो चाहिँ प्र्याक्टिस गर्नुहोस्, भोलि चाहिँ बनाउँदा सजिलो हुन्छ। ओके, क्लास आजलाई यति नै गरौँ। थ्याङ्क यू। वेलकम।